अन्तत गठबन्धन फुटेरै छोड्यो। गठबन्धनमा गडबड, काङ्ग्रेसका नेताले थाले केपी शर्मा ओलीसँग संवाद। माधव कुमार नेपालले भने एमसिसीमा धेरै बोलेर बिग्रियो। बालुवाटारमा मन्त्री परिषदको बैठक जारी, प्रचण्डलाई देउबाको जवाब, यो पनि मान्नुहुन्न भने सरकार छोड्नुहोस्। एमसिसीको विपक्षमा उभिने एकीकृत समाजवादीको निकै ठुलो घोषणा। गठबन्धनको बैठक अघि तीन नेताको छलफल, प्रचण्डले भने पाँच दललाई नै कसरी बचाउने भनेर लागिरहेका छौँ। प्रचण्डलाई देउबाका तीन विकल्प, पहिलो सरकार छाड्नु, सांसदमा अनुपस्थित हुनुहोस् र एमसिसीको विपक्षमा उभिनुहोस्। दोहोरो भूमिकाको भुमरीमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। एमसिसी बारे गठबन्धनको निर्णायक बैठक अघि प्रचण्ड र माधव कुमार नेपालको गोप्य भेटवाट। समाजवादी निकट युवा संघले एमसिसी विरुद्ध प्रदर्शन गर्ने। गठबन्धन टुटे, सरकारमाथि संवैधानिक संकट, फेरि संसद विघटन गर्ने कि नयाँ सरकार बनाउने? एमसिसीको पक्षमा माहौल बनाउन बालुवाटारमा बाँडियो पर्चा, डाक्टर बाबुराम भट्टराईको विश्लेषण। प्रचण्ड ढुलमुले, केपी शर्मा ओली बच्चनका पक्का। भोलि एमसिसी टेबल गर्ने प्रधानमन्त्री शेरबहादुर देउबाको कुनै पनि हालतमा निकै ठुलो अडान। एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेसका नेता रिजालबीच भेटवार्ता, सरकार बनाउने बारे छलफल। एमसिसी बारे पाँच बजे निर्णय गर्छौ नेता माधव कुमार नेपाल। डाक्टर बाबुराम भट्टराईले भने एमसिसी पास हुनेमा ढुक्क, पार्टीमा बहुमत, सांसदहरू एमसिसीको पक्षमा रहेको दावी। र प्रधानमन्त्री शेरबहादुर देउबाको सरकार अन्तत ढडेरै छोड्यो। प्रचण्डलाई देउबाका तीन विकल्प, पहिलोमा सरकार छोड्ने, सांसदमा अनुपस्थित हुने र एमसिसीको विपक्षमा उभिने, तर एमसिसी कुनै पनि हालतले पास गर्न नदिने रणनीतिमा यी दलहरू। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईँहरूले हाम्रो भिडियोलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पनि, पहिलोपटक भने कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक र नो एमसिसी भन्नको लागि एउटा अर्को लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्तत माओवादी केन्द्र सहितको बनेको गठबन्धन सरकार यति बेला ढल्ने पक्का भएको छ। सरकार छोड्नुहोस्, सांसदमा अनुपस्थित हुनुहोस्, एमसिसीको विपक्षमा उभिनुहोस्। प्रधानमन्त्री शेरबहादुर देउबाले दिएको यी तीन विकल्पमा पुष्पकमल दाहाल प्रचण्ड एउटा पनि नमान्ने भएपछि अन्तत सरकार छोड्ने घोषणा भएको हो। प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाले अमेरिकी सहयोग परियोजना एमसिसी सांसदमा टेबल गर्नका लागि कसरत गरिरहेका छन्। यसका लागि उनले अहिलेको सत्तारूढ दल गठबन्धन फुट्न सक्ने समेत भन्दै नयाँ विकल्पहरूमाथि गिरेकारी गरेका छन्। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा नै एमसिसी टेबल गराउने प्रयास गरेको देउबाले अन्तिममा नेकपा माओवादी केन्द्रको निर्णायक पछि पछाडि हटेका थिए। नेकपा माओवादी केन्द्रको संसदीय दलको बैठकले एमसिसी टेबल गराइएको खण्डमा आफूहरू गठबन्धनबाट अलग हुने निर्णय गरेका थियो। यही निर्णय लिएर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बालुवाटार पुगेका थिए। बालुवाटारमा केही दिनका लागि भए पनि एमसिसी टेबल गर्ने विषय पछाडि ढकेलिन प्रचण्डले आग्रह गरेका थिए। सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादी पनि यसको विपक्षमा भएको र सडकमा प्रदर्शन भइरहेको विषयलाई मध्यनजर गर्दै देउबाले बुधबारको बैठकमा एमसिसी टेबल गर्ने विषय सार्न तयार भएका हुन्। यही बैठकमा प्रचण्ड र देउबाबीच बिहिबार दिउँसो गठबन्धनको बैठक बोलाउने निर्णय भएको थियो, तर बिहिबार बिहान फेरि प्रचण्ड बालुवाटार पुगेका थिए। उनले नेताहरूसँगको छलफल बाँकी रहेको भन्दै बिहिबार दिउँसो बोलाइएको गठबन्धनको बैठक साझा सार्न अनुरोध गरेका थिए। त्यसमा पनि देउबाले सहमति जनाए। यो बीचमा बिहिबारको गठबन्धनको बैठक अघि प्रचण्ड र माधव कुमार नेपाल छलफलमा जुटेका छन्। उनीहरूले एमसिसी बारे गठबन्धनमा के विषयमा अडान राख्ने भन्ने बारेमा छलफल गरिसकेका छन्। तर बिहिबार बिहान देउबालाई बालुवाटारमा भेट्न पुगेका प्रचण्डलाई देउबाले तीन विकल्पमाथि सोच्न आग्रह गरेका छन्। देउबाले प्रचण्डलाई दिएको पहिलो विकल्प हो सरकार छाड्न सक्नुहुन्छ। यसअघि बुधबार नै नेकपा माओवादी केन्द्रको संसदीय दलको बैठकको निर्णय सुनाउन प्रचण्ड बालुवाटार पुगेका थिए। एमसिसी टेबल भएमा आफूहरू गठबन्धनबाट अलग हुने माओवादी
केन्द्रका नेताहरूको बताइरहेका छन् भने हामी सरकारमा बसिरहनु ठिक हुँदैन, गठबन्धनबाट अलग हुनु भनेको सरकार छोड्नु हो, नेकपा माओवादी केन्द्रका नेता हरिबर गजुरीले बताएका थिए। हामीले सरकार छोड्छौँ भन्ने पहिलो हाम्रो शर्त राखेका होइनौँ, एमसिसी यथास्थितिमा पारित हुनु हुँदैन भन्ने हो। प्रचण्डको यो निर्णय सुनेपछि देउबाले बिहिबार बिहान सरकार छाड्ने भए माओवादी केन्द्रले छाड्न सक्ने बताएका छन्। दर्शकबिन, यसैबीच माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले सरकार छाडेको खण्डमा आफू एमालेसँग नयाँ गठबन्धन गरेर बढ्ने रणनीतिमा प्रधानमन्त्री शेरबहादुर देउबा बढेका छन्। दर्शकबिन, यसैबीचमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालबीच भेटवार्ता भएको छ। अमेरिकी सहयोग परियोजना एमसिसीका विषयमा सत्तारूढ दल गठबन्धनका दलहरूबीच सहमति नजुटिरहेका बेला रिजाल विपक्षी दलका नेता केपी शर्मा ओलीलाई भेट्न बालकोट पुगेका हुन्। एमसिसी सांसद अवरोध लगायतका विषयमा छलफल गर्न रिजाल केपी शर्मा ओली निवास पुगेका हुन्। काङ्ग्रेसका नेता रिजालले भेटवार्ता भएको पुष्टि गरेको पनि थप खुलाउन नचाहेको अवस्था रहेको छ। बिहिबार साँझ सत्तारूढ दल गठबन्धनमा रहेका दलहरूको छलफल बोलाइएको छ। त्यसअघि रिजालले विपक्षी दलका नेता केपी शर्मा ओलीलाई भेटेपछि राजनीतिवृत्तमा तरङ्ग पैदा भएको हो। दर्शकबिन, यसैबीच मन्त्री परिषदको बैठक सकिएको छ। बिहिबार दिउँसो 3 बजे बसेको मन्त्री परिषद बैठक केही बेर अघि सकिएको हो। मन्त्री परिषद बैठक सकिए लगत्तै सत्तारूढ दल गठबन्धनको बैठक सुरु भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द परिवारले जानकारी दिएका छन्। आजको बैठकमा एमसिसीका विषयमा छलफल हुनेछ। एमसिसीको विषयमा सत्तारूढ दल गठबन्धनमा सहमति र छलफल गरेर मात्रै सांसदमा टेबल गर्नुपर्ने प्रस्ताव प्रचण्डले राखेका थिए। प्रचण्डको प्रस्तावलाई स्वीकार गर्दै एमसिसीका विषयमा गठबन्धनभित्र छलफल गर्न प्रधानमन्त्री देउबा सहमत भएका थिए। सोही सहमतिका कारण बुधबार बसेको प्रतिनिधि सभा बैठकमा एमसिसी टेबल नगरिएको हो। माओवादी केन्द्रले एमसिसीलाई संशोधन नगरी अगाडि बढाउन नहुने अडान कायम राखेको छ भने एकीकृत समाजवादी पनि एमसिसीको विपक्षमा देखिएको छ। प्रधानमन्त्री शेरबहादुर देउबाले सार्वजनिक रूपमै एमसिसी देशको हितमा रहेको र यसलाई पारित गराउन सत्तापक्ष र प्रतिपक्ष दुवैले सहयोग गर्नुपर्ने बताउँदै आएका छन्। काङ्ग्रेस सांसदीय दलको बैठकले पनि एमसिसी देशको हितमा रहेका कारण यसलाई सांसदबाट अनुमोदन गर्नुपर्ने निष्कर्ष निकालेको थियो। सोही अनुरूप गठबन्धन दल र प्रतिपक्ष दलले सहयोग गर्नुपर्ने समेत निष्कर्ष निकालेको थियो। गठबन्धन दलका शीर्ष नेताहरूबीच एमसिसीको विषयमा साझा धारणा नबनेसम्म सांसदमा एमसिसी टेबल गर्न नहुने दावी र एकीकृत समाजवादीको अडान रहेको छ। दुई दलले एमसिसीका विरुद्धमा सडक आन्दोलन समेत गरेका छन्। एमसिसी जबरजस्ती अनुमोदन गराउन खोजिए सरकारबाट बाहिरिने माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री शेरबहादुर देउबालाई चेतावनी दिइसकेका छन्। दर्शकबिन, पछिल्लो समय नेपालमा राजनीतिक घटनाक्रम निकै खस्किँदो अवस्थामा रहेको छ। एमसिसी पनि निकै दर्शकबिन पेचिलो बन्दै गएको छ। दर्शकबिन, यदि तपाईँहरूले एमसिसी पास गर्नुपर्छ या पर्छ या पर्दैन अवश्य पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पर्छ भने पर्छ किन र पर्दैन भने किन पर्दैन भनेर अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता डाक्टर बाबुराम भट्टराई भने एमसिसी पास हुनेमा ढुक्क छन्। पार्टीमा बहुमत सांसदहरू एमसिसीको पक्षमा रहेको उनले दावी गरेका छन्। जनता समाजवादी पार्टी नेपालका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई एमसिसी सांसदबाट अनुमोदन गर्नुपर्ने बताएका हुन्। सरकारले भोलि एमसिसी पास फेलको लागि सांसदमा सांसदबाट टेबल गर्न लागेको बेलामा डाक्टर बाबुराम भट्टराईले यस्तो बताएका हुन्। पत्रकार ऋषि धमलासँगको कुराकानीमा उनले भने एमसिसी नेपालको हितमा छ, यसमा अलमल गर्नुपर्ने कुनै कारण छैन। हाम्रो पार्टीमा बहुमत सांसदहरू र केन्द्रीय कार्यकारिणी सदस्यहरू एमसिसीको पक्षमा हुनुहुन्छ। हामी पक्षमा मतदान गर्छौँ। जसपामा एमसिसीलाई लिएर मत विभाजन रहेको चर्चा चलिरहेका बेला उनले भने बहुमत सांसदहरू एमसिसीको पक्षमा रहेको खुलासा गरेका छन्। उपाध्यक्ष उपेन्द्र यादव भने एमसिसीको विपक्षमा रहेको बुझिएको छ। आज साँझ 5 बजे गठबन्धनको बैठकमा एमसिसीबारे निर्णायक छलफल हुँदैछ, तर जसपाका अध्यक्ष यादव भने बैठक छल्न पार्टीको सामान्य कार्यक्रममा भाग लिन सिराहा पुगेका छन्। जसपामा यादव र भट्टराई बीच पनि आन्तरिक विवाद चुलिएको चर्चा छ। केही दिन पहिले अशोक राई अध्यक्ष बनाउनुपर्ने गरी भट्टराई सहितका नेताहरूले दबाव बढाएका थिए, तर यादव भने उक्त माग सम्बोधन गर्नबाट भागिरहेको यति बेला चर्चा चलिरहेको छ। सिक्किमले त भने नेकपा एकीकृत छ निकट युवा सङ्घ नेपालले विवादित एमसिसी विरुद्ध प्रदर्शन गर्ने भएको छ। भोलि 6 गते सांसदमा एमसिसी टेबल गर्ने षड्यन्त्र देखिएको हुँदा देशभक्त प्रगतिशील युवाहरूले आन्दोलन गर्ने सांसदका सचिवालय तथा गैर भौगोलिक प्रदेश अध्यक्ष सुशील भट्टराईले जानकारी दिएका छन्। युवा सङ्घ नेपालले एमसिसी विरुद्ध देशव्यापी आन्दोलन गरिरहेको साथै एमसिसी
दान नभई ऋण रहेको प्राय विदेशी सहयोग नेपाली जनताको हित विपरीत रहेको बताउँदै एमसीसी नेपालले कानून र संविधान भन्दा माथि हुने कुरा गरी सम्झौता हुन लाग्दा आफूहरू चुप लागेर बस्न नसक्ने संघका उपमहासचिव तथा प्रवक्ता सञ्जीव राईले बताएका छन्। दर्शकबिन, यसैबीच सरकारले पटक पटक एमसीसी सांसदमा पेश गर्ने तयारी गरेको हुँदा युवा संघ नेपालले आन्दोलनको घोषणा गरेको संघका सचिव नरेश गिरीले जानकारी दिएका हुन्। दर्शकबिन, नेपालमा पछिल्लो समय निकै पेचिलो बन्दै एमसीसी गएको छ, यसको बारेमा प्रतिक्रिया दिन नभुल्नुहोला।